रूपक बासुरी हो मेरो नाम मतलब पूरे नाम जुनिन यो देशमा चितवन देही अन्य जिल्लामा जब जातवादको निउले मन्दिरमा छुवाछुत भयो अनि यताउति छोयो रे रुकुममा मान्छे मार्यो म जब 7-8 वर्ष अगाडि 6-7 वर्ष अगाडि मलाई त्यो जातवादले गर्दाखेरि मान्छे मारेको देखेर यताउति देखेर मैले जब म पाण्डे थर हो सीताकुरो भन्ने मैले पाण्डे मैले त्यसपछि यो जातले गर्दा मान्छे मृत्यु भयो छुवाछुत भनेर यस्ता यस्ता कुरा आयो भनेर मैले बाँसुरी राखेँ बाँसुरी भने न न यो थर न ऊ थर बाँसुरी म बाँसुरी बनाउँछु सिकाउँछु यताउति त्यो कारणले रूपक बाँसुरी भने अब विपना बिक है फेरि बिकालाई पट्याउने यो कुरा राख्यो भने चाहिँ नभन्नु होला है एउटा तपाईँलाई पट्याउनु खोजेको त्यही कुरा भनेको होइन हामीलाई पहिला हामीलाई पुर्खाहरूले जे सिकायो त्यो हुर्किँदै हुर्किँदै आयो हामीले सिक्यौँ तर बिस्तारै बिस्तारै यस्तो देखेर हाम्रो जब हामी शिक्षित बन्दै गयौँ विचार बुझ्दै गयौँ त्यो कारणले मैले अनि म बाँसुरी हो अहिले मेरो थर बाँसुरी तर हाम्रो गाउँमा चाहिँ कस्तो भने अहिले पनि यो जातभातमा धेरै छुटाउनु हुन्छ होइन म चाहिँ के भन्छु भने जो यो जात भएको मान्छे एउटै काटे खुने एउटै आउने हो राति आउने हो तर म जस्तो केटोलाई किन विवाह गर्दैन हजुर मलाई मन पर्दैन त मन पर्दैन जो मनपर्छ जातको अन्त्य हुन त राईले बाहुन बिहे गर्नु पर्यो बाहुनले राई बिहे गर्नु पर्यो तामाङले बाहुन गर्नु पर्यो अथवा यो तर तपाईँले भने जस्तै काटे रगत त आउँछ आखिर ज्यान एउटै हो छाला हड्डी मासुको यो शरीर हो सबै एकै हो म एकछिनलाई ब्राह्मणकै छोरा उहिलो म्यारे के भन्छ के भन्छ नि म तिमीसँग विवाह गर्छु तिमी केटीसँग नगर केटीसँगै नगर म जस्तो केटासँगै गर भन्दा तिमीले मसँग विवाह गर्न सक्छौ तिमीलाई मेरो घरमा भित्राउनेसँग छ अहिले भने त तपाईँलाई त्यो एउटा तेजेन्द्र दाई थियो तेजेन्द्र दाईले मैले शिलाको लुगाले तिमीहरूले मुत्ली छोपेर हिँड्छौ अहिले चाहिँ जातवात भनेर गर्छौ भन्ने कुरो गर्थ्यो मेरो मनमा चसक्क भिज्याले बनाएको भाडामा पकाएर खान हुने हुने दमैले सिलाएको कपडा ढाकेर शरीर ढाकेर हिँड्नु हुने तर त्यही बाहुनले नि सिलाउन थालिसक्यो त्यही मान्छे मेरो कुरा सुन्नुहोस् पहिला त्यही कामी दमै किन सानो जातको भयो त्यसको जवाफ दिनुहोस् हजुर यो नेपाल हेर सब घटिया हो कामीको छोरी हो म कामीको छोरी कामीको छोरी हो तर तपाईँ केटीसँग विवाह गर्छु न भन्नु मैले चाहिँ मैले चाहिँ तपाईँको सिद्धु रङ्गाउन अनि पो अन्त्य हुन्छ त म
स्वरूपक पान्ने हो मेरो बाउ ब्राह्मण थे यस्ता श्राद्ध गर्थे भागवत भन्थे तर म यो जस्तो रूपक पान्ने हुँदा ऊ जस्तो उले यस्तो दुःख लाग्दो कथा भन्दा ऊ माथि सिन्दूर हाल्न सक्ने व्यक्ति म हो तर उले मान्दैन के छ विवाह गर्छु भन्दैछ त मलाई सिन्दूर हाल्नु छैन तपाईसँग सिन्दूर हाल्ने कुनै इन्ट्रेस्ट छैन मलाई कसरी हुन्छ त अनि माया गरेमा चाहिँ धेरै आउँछ हजारौं आउँछ तर जिन्दगी एउटा सँग बित्छ तपाईँ जस्तो राम्री केटीले अनुहार झलकको बोल्ने युवतीले हेर्दा हेर्दा मलाई नै बिहे गरौँ गरौँ जस्तो भएको छ अनि हामी चाहिँ बिहे नै नगर्ने कोही केटी छ नि त्यसो भाइ हजुरको लागि कोही जन्म्या होला नि तर मेरो लागि अरू नै जन्म्या जन्मिसक्यो त यता बसिरहने हुन सक्छ बच्चा जन्माउने घर परिवार कुनै ठुलो कुरो होइन जब मन मिल्छ नि केटा र केटीको सेक्स भनेको 5 मिनटको मजा हो त्यो भनेको है विपन्नजीले चाहिँ छोरो मान्छेसँग विवाह नगर्ने रे यसो के भन्ने अब छोरो मान्छेसँग भेटघाट भएर यताउति भएर दिक्क लाएर छोरो मान्छे मन नपरेर बिहे नगर्ने भन्ने हो कि छोरी मान्छेसँग विवाह गर्ने रे अब छोरी मान्छेसँग विवाह गर्ने हो भने पृथ्वी नै उल्टो भएन र पृथ्वी उल्टो भएन कसरी उल्टो भयो कसरी केटी केटी बिहे गरेछ केटा केटा बिहे गरेछ त कसरी पृथ्वी उल्टो भयो तपाईँले छोरी मान्छेसँग विवाह गरेपछि यदि हाम्रो बाउले मेरो बाउले छोरो मान्छे सँगै बिहे गरे भए न त्यहाँ कसरी सेक्स हुन्थ्यो हामी जन्मिन्थ्यो मेरो बाउले छोरी मान्छे मेरो आमा छोरी मान्छेसँग विवाह गरेर त्यहाँ नेपालमै सङ्घर्ष गरिराख्नु भएको छ अगाडि पनि हजुर अहिले मतलब दुई वर्ष भयो नेपाल छोडेर 3 वर्ष भयो दुबई किनकि केटी केटीमा सेक्सै हुन जरुरी छैन सर छैन अनि त्यो नै नभएपछि त बच्चै हुँदैन यो पृथ्वीमा तपाईँको बच्चा हुन शारीरिक सम्पर्क नै हुन पर्यो रगत भन्दा अर्काको रगत राम्रो गर्छ भन्न खोजेको तपाईँले छोरी छोरी विवाह गरे पनि एउटा धर्म पुत्री पुत्र पार्न सकिन्छ अरू पार्न सकिन्छ भने तर आफ्नो रगत जस्तो त हुँदैन तपाईँले हालिदियो कि उहाँले हालिदियो बुढो पोते बुढी पनि अचम्म यसमा नि बुढाबुढी केटी केटीमा नि त बुढी भइहाल्छ नि कसले कसले भने हुँदैन केटा केटा बेकार हुँदैन केटी केटी बेकार हुँदैन भने कसले भन्यो कहाँ लेखेको छ तपाईँहरूको बच्चै हुँदैन यो नेपालमा तेस्रो लिङ्गी पनि छ तेस्रो लिङ्गी त होइन तपाईँ यो सोच तपाईँलाई कसरी आयो म केटीसँगै विवाह गर्छु म यो केटासँग गर्छु आज मसँग त भोलि कोसँग हुन्छ आएन थाहा हुँदैन केटीको नि त भर हुँदैन नि आज आज मसँग त भोलि कोसँग हुन म त अचम्म छु केटी केटी बिहे भोलि म केटा केटा बिहे गर्छु मलाई मेरो छोरा पाउनु पर्छ मेरो रगत चाहिएन मलाई मेरो वंश धान्न पर्यो तपाईँको सोच के छ भने किनकि केटी केटी बेगर्नु हुँदैन केटा केटी बेगर्नु कसरी हुँदैन कहाँ लेखेको छ केटा केटा बेगर्नु हुँदैन केटी केटी बेगर्नु हुँदैन कहाँ लेखेको छ केटा देख्यो भने मलाई त उत्तेजितै हुँदैन शारीरिक सम्पर्क गर्ने केटा देखेँ भने मैले तपाईँ केटीप्रति कसरी कति कसरी आकर्षित हुनुहुन्छ केटीप्रति मजा आउला र मेरो मर्जी तपाईँ यो कुरामा कुरा गर्ने तपाईँको एउटा तपाईँलाई सन्देश दिन खोजेको बुझाउनु एउटा कौतुहल त पनि आयो कि अब हामीलाई त केटा केटा त मिल्दै अब केटा त दियो भने त्यसलाई एकको टाढा पठाइ त केटी दियो भने नजिक आउने नआउने मनको आत्माको कुरा हुन्छ तपाईँको आवाजमा मोहित भइरहेको छु तर मलाई तपाईँको केही जब जब जबको आवाज छ नि मलाई त कोही इन्ट्रेस्टै छैन कि बिल्कुलै इन्ट्रेस्ट छैन जब मैले मतलब त्यतिखेर मैले म हो नेपालको छोरी हो नेपालीको छोरी हुँ है तपाईँको जन्म खोटाङ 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 हो खोटाङ जिल्ला छोडिनुहोस्
बाध्यताले पनि मेरो आमाले उहाँसँग बिहे गर्नु भयो हैन केही छैन आमालाई मैले अहिले बोल्छन हुन्छ नि आमा हुन्छ मेरो आमाले अर्को बिहे गर्नु भएको छ अनि आमासँग बोल्दा हुन्छ आमासँग बोल्छ आमालाई हेर्ने भनेको मैले हो संसारमा एउटा कुरा तपाईले थाहा छ संसारमा सबै थोक किनेर पाइन्छ बाबुआमा कहिले किनेर पाउँछ पाउँदैन नि हैन जुन आमाको कोखबाट हामी जन्म्यौ त्यो आमा पाउँदैन पैसाले पाउँदैन भनेको छु त मैले पाउँछ भने त मैले तपाईँ पैसाले किन्यो भने चाहिँ बाबुआमा पाइन्छ नत्र भने पैसाले नकिन्दा चाहिँ जुन आमाको कोखबाट जन्मे त्यो आमा पाउँदैन मरिसकेपछि बितेपछि अनि जुन बाउले त्यो मेरो आमा जिउँदो छ बाउ छैन मेरो नि बाउ छैन आमा चाहिँ छन् तपाईँको मेरो मिलिरहेको छ है कुरो मेरो नि आमा मात्र हुनुहुन्छ जस्तो त्यो बाउले अमृत दिन्छ नि आमालाई अमृत चाहिँ है किनेर चाहिँ